निर्मला पन्तको बलात्कार र हत्या अनुसन्धानमा लापरवाही गरेको आरोपमा छजना प्रहरी कञ्चनपुर अदालत परिसरबाटै पक्राउ चरम यातना दिएको र प्रमाण नष्ट गरेको भन्दै पीडित प्रहरीमा प्रहरी विरुद्ध प्रहरी मुद्दा दायर विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाएर देखाउन जिल्ला सभापतिहरूलाई पार्टी सभापति देउबाको चेतावनी प्रजातान्त्रिक प्रक्रियाबाटै पार्टी चलाएको भनाई तस्करको सहयोगमा भाग्दै गरेको अवस्थामा इस्लामिक स्टेट आइएसका चार सय बढी लडाकु अमेरिकी संयुक्त सेनाको नियन्त्रणमा र साफ महिला च्याम्पियनसिपका लागि बिस सदस्यीय राष्ट्रिय महिला टोलीको घोषणा झापा कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा लाली रूपन्देही एघार र दाउफिन्स फुटबल टोलीबिच प्रतिस्पर्धा हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल सुरु गरौँ मुख्य प्रसङ्गबाट बिरगन्जको घण्टा घरमा रहेको बिपी उद्यानको स्थानमा पार्क निर्माण गरेर इतिहास मेटाउन खोजिरहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आपत्ति जनाएको छ प्रतिनिधि सभाको आजको बैठकमा कङ्ग्रेसकी पुष्पा भूषालले बिपी उद्धार मासेर शहीद पार्क बनाउने प्रदेश दुईको निर्णय तत्काल फिर्ता लिनुपर्ने बताउनु भयो

काम भयो भने यसको लागि सशक्त विरोधमा उत्रिने पनि हामी चेतावनी दिन चाहन्छौँ तुरन्त यो कदमलाई सच्याउनलाई म अनुरोध गर्दछु बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको घटनामा यातना दिएको र प्रमाण नष्ट गरेको आरोपमा छजना प्रहरी विरुद्ध जिल्ला अदालत कञ्चनपुरमा मुद्दा दायर भएको छ मुद्दा दायरसँगै अदालतमा उपस्थित भएका छजनालाई प्रहरी हिरासतमा राखिएको छ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा जिल्ला अदालतमा पेश गरेपछि आरोपितहरूलाई उपस्थित गराएर हिरासतमा राखिएको कञ्चनपुर जिल्ला अदालतका श्रेष्ठदार हरिकृष्ण अवस्थीले जानकारी दिनुभयो उहाँका अनुसार मुद्दा दायर भएसँगै अदालतमा उपस्थित भएका छजनालाई प्रहरी हिरासतमा राखिएको छ उहाँले भन्नुभयो प्रहरीहरू विरुद्ध विरुद्धको थुनछेक बहस सुरु भएको छ नसकिएसम्म सबै प्रहरी हिरासतमै बस्छन् उहाँका अनुसार यातना र प्रमाण मेटाउने आरोप लागेका तत्कालीन एसपी डिलिराज विष्ट र निलम्बित डिएसपी अङ्गुर जीषी अदालतमा उपस्थित भएनन् याथना दिएको आरोपमा विष्टसँगै निलम्बित डिएसपी दोए अङ्गुर जीषी र ज्ञानबहादुर सेठी तथा प्रहरी निरीक्षक एकेन्द्र खड्का विरुद्ध मुद्दा दायर भएको थियो प्रमाण मेटाएको आरोपमा यातनामा जोडिएका चार सय थप चारजना विरुद्ध मुद्दा दायर भएको हो निलम्बित डिएसपी सेठी प्रहरी महानिरीक्षकबाट बर्खास्त गरिएका जगदीश भट्ट निलम्बन निलम्बित प्रहरी निरीक्षक एकेन्द्र खड्का सही रामसिंह धामी सही हरिसिंह धामी र प्रहरी जवान चाँदनी सावद अदालतमा उपस्थित भएका थिए उनीहरूलाई प्रहरी हिरासतमै राखिएको छ शीर्षदार अवस्थीले छजनाको प्रारम्भिक बयान सकिएको बताउनु भयो उहाँले भन्नुभयो अब सुनवाई प्रक्रिया सुरु हुनेछ पुस तिन गते तत्कालीन एसपी विष्टसहित चारजनाका नाममा यातना कसुर र चारजनाका नाममा प्रमाण नष्ट गरेको आरोपमा जिल्ला प्रहरी कार्यालयमा जारी परेको थियो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका छप्पन्न जिल्ला सभापतिहरूलाई विशेष केन्द्रीय महाधिवेशन बोलाएर देखाउन चुनौती दिनुभएको छ मोरङको विराटनगरमा आज सञ्चारकर्मीसँग देउबाले पार्टी कार्य समितिले गरेको निर्णय उल्ट्याएर देखाउन जिल्ला सभापतिहरूलाई निर्देशन चुनौती दिनुभएको हो कङ्ग्रेसका छप्पन्न जिल्ला सभापतिहरूले गत मङ्गलबार संयुक्त विज्ञप्ति जारी गर्दै स्वतः प्रतिनिधिको प्रावधान संशोधन नगरे विशेष केन्द्रीय महाधिवेशन बोलाउन हस्ताक्षर गर्ने चेतावनी दिएका थिए समानुपातिक तथा समावेशी कोटा दोहोऱ्याउन नपाउने व्यवस्था समेत विधानमा राख्नुपर्ने माग जिल्ला सभापतिहरूको छ सभापति देउबाले महासमिति बैठकमा सो विषयहरू उठे पनि निर्णय नभएकाले विधानमा संशोधन नगरिएको दावी गर्नुभयो जिल्ला सभापतिहरूले निकालेको विज्ञप्तिमा सभापति देवबा र वरिष्ठ नेता रामचन्द्र पौडेलले उक्त विषयमा विधान संशोधन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गरिएको थियो कङ्ग्रेसको नेतृत्वबाट आफू कसैले आफूलाई कसैले रोक्न नसक्ने दावी गर्दै देउबाले भन्नुभयो तीन वर्षदेखि पार्टी सञ्चालन गर्दै आएको छ आफूले प्रजातान्त्रिक प्रक्रियाबाटै पार्टी सञ्चालन गरेको देउबाको भनाइ छ प्रधानमन्त्री केपी शर्मा ओली चढेको जहाज होल्ड भएको विषय छानबिन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आज छानबिन समिति गठन गरेको छ मन्त्रालयका सहसचिव सुरेश आचार्यको संयोजकत्वमा चार सदस्यीय समिति गठन गरिएको हो सदस्यहरूमा मन्त्रालयको कानुन महाशाखाका उपसचिव सूर्यवंश शर्मा उपसचिव प्रकाश शर्मा ढकाललाई नागरिक उड्डयन प्राधिकरणको निर्देशक नवीन कर्मचारी छन् गत मङ्गलबार प्रधानमन्त्री ओली झापाबाट काठमाडौँ आउँदै गर्दा त्रिभुवन विमानस्थलमा जहाजको चाप रहेको भन्दै काठमाडौँ एटिसीले बिस मिनट जहाज होल्ड गरेको थियो भिआइपी फ्लाइट भएका बेला अन्य उडानहरू क्लियर गरेर भिआइपी उडानलाई अवतरण गर्न दिने चलन छ सो समयमा यति एयरलाइन्सको एटिआर जहाज होल्ड भएको थियो प्रधानमन्त्री ओली नै चढेको जहाज बिस मिनटसम्म होल्डमा बसेपछि कारण पत्ता लगाउन छानबिन समिति बनाइएको मन्त्रालय स्रोतले जनाएको छ समितिले सात दिनभित्र प्रतिवेदन दिने उल्लेख गरिएको छ स्वतः स्थायित्वको माग राख्दै आन्दोलनरत राहत शिक्षक एवं इसिडी शिक्षक र सरकारबीच सहमति भएको छ गैराती अवेर शिक्षा मन्त्रालयसँग भएको वार्तामा सङ्घीय शिक्षा विधेयकको मस्यौदामा असी प्रतिशत खुल्ला र बिस प्रतिशत आन्तरिक प्रतिस्पर्धाबाट शिक्षक स्थायी गर्ने प्रावधान हटाउने र आवश्यक कार्यविधि बनाएर आन्तरिक र खुल्ला प्रक्रियाबाट तोकिने बमोजिम गर्ने सहमति भएको हो सहमतिसँगै शिक्षकहरूले पठन पाठन अवरुद्ध हुने गरी जारी काठमाडौँ केन्द्रित आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको राहत शिक्षकका अध्यक्ष खेमराज अधिकारीले जानकारी दिनुभयो त्यस्तै आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको लागि आवश्यक व्यवस्था गरिदिने सहमति समेत भएको छ सहमतिपछि आजैबाट शिक्षकहरू जिल्ला फर्कन लागेको अधिकारीले बताउनु प्रस्तावित सङ्घीय शिक्षा विधेयकमा राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी बनाउने व्यवस्था गरिनुपर्ने हाल कार्यरत राहत शिक्षकलाई स्थायी परीक्षामा सामेल गराउँदा उमेर हद नलाग्ने गरी शिक्षक सेवा आयोगको नियमावली संशोधन गर्नुपर्ने लगायतका माग राखेर शिक्षकहरूले गत आइतबारबाट सङ्घीय राजधानी केन्द्रित आन्दोलन प्रदर्शन गर्दै आएका थिए मुलुकभर चालिस हजार राहत छत्तिस हजार इसिडी तेह्र हजार करार र अस्थायी शिक्षक छन् सरकारले विद्यालय तहमा शिक्षक अभाव भएपछि अस्थायी दरबन्दीको सिर्जना गरेर राहत कोटामा शिक्षक नियुक्त गरेको थियो नेपालका आदिवासी शेर्पा लगायत हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज ग्याल्बो लोसार मनाउँदैछन् भोट भाषाको दाथोक पात्रो अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ जसअनुसार बाँदर वर्ष पुरा भए आजदेखि चरा वर्ष सुरु भएको मानिन्छ आजैबाट बुद्धले वृद्धि शक्तिमाथि विजय प्राप्त गरेको सम्झनामा बौद्ध धर्मावलम्बीले पन्ध्र दिनसम्म विशेष कार्यक्रम गरी मनाउँदैछन् ग्याल्बो लोसारका अवसरमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्र लगायतका सरकारवाला सङ्घ संस्थाले विशेष कार्यक्रम आयोजना गरेका छन् यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले ग्यालबो लोसारका अवसरमा शुभकामना व्यक्त गर्दै विविधताले भरिएको नेपाली समाजमा चाडपर्व साझा सम्पत्ति भएको उल्लेख गर्नुभएको छ यस्ता चाडपर्वले नेपाल र नेपालीबीच बन्धुत्व र पारस्परिक सम्बन्ध बढाउनुका साथै आपसी संस्कृतिको सम्मानसहित आपसी एकता सद्भाव र सहिष्णुता लाई अक्षण राख्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभएको छ प्रदेश पाँच सरकारले दुई हजार छ साललाई लुम्बिनी वर्ष भ्रमण वर्षका रूपमा मनाउने भएको छ लुम्बिमा लुम्बिनीमा आन्तरिक पर्यटक बढाउन प्रदेश सरकारले बजेट र कार्यक्रमसहित लुम्बिनी भ्रमण वर्ष मनाउने निर्णय गरेको हो चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा लुम्बिनी भ्रमण वर्षका रूपमा दुई हजार मनाउने भने पनि बजेट विनियोजन नसकिएपछि त्यसलाई नेपाली वर्षका रूपमा रूपान्तरण गरिएको हो लुम्बिनी भ्रमण वर्षका लागि प्रदेश सरकारले चार करोड उन्नाइस लाख साठी हजार रुपैयाँ खर्च गर्ने गरी कार्यविधि तयार छ प्रदेश सरकारका प्रवक्ता तथा भौतिक योजना तथा पूर्वाधार विकास मन्त्री वैजनाथ चौधरीले भ्रमण वर्षमा प्रचार प्रसार सरसफाई डकुमेन्ट्री निर्माण साहित्यिक कार्यक्रम स्थानीय टुर गाइड तालिम पर्यटन तथा ता फूड फेस्टिभल लगायतका का कार्यक्रम तय गरिएको बताउनु भयो जसमा लुम्बिनीमा आउने पर्यटकहरूले कम समयमा मात्रै नेपालमा बिताउने गरेको तथ्यलाई ध्यानमा राखेर पर्यटकको बसाइ लम्ब्याउने खालका कार्यक्रममा जोड दिइनेछ लुम्बिनी तिलौराकोट रामग्राम देवदह लगायतका स्थललाई जोडेर भ्रमण वर्षका कार्यक्रम अगाडि बनाइनेछ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग इस्लामिक स्टेटका चार सय लडाकु सिरियाको अन्तिम पकड इलाकाबाट भागिरहेको अवस्थामा पक्राउ परेका छन् अमेरिकाको अगुवाईमा रहेको सिरियाली सेनाले रातको समयमा तस्करको सहायतामा ती लडाकु भाग्ने क्रममा पक्राउ गरेको दावी गरेको छ बाघौत क्षेत्रबाट सर्वसाधारणको उद्धार गर्ने क्रममा सयौँले आत्मसमर्पण गरेका छन् सो क्षेत्रमा तीव्र सैन्य कारवाही सुरु गरे पनि बाघौत क्षेत्र समेत आइएस मुक्त हुने दावी गरिएको छ सन् दुई हजार चौधमा सो क्षेत्रमा आइएसले नियन्त्रण गरेको थियो कुनै समय सिरिया र इराकको गरी अठासी हजार वर्ग किलोमिटर क्षेत्रमा आइएसले नियन्त्रण गरेको थियो ती क्षेत्रबाट सोमबार मङ्गलबार मात्रै छ हजार पाँच सय छ अब खेल प्रसङ्ग साफ महिला च्याम्पियनसिपको लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा गरिएको छ टोलीका मुख्य प्रशिक्षक हरि खड्काले उन्नाइस वर्ष मुनिका छ खेलाडी समावेश गर्दै बीस सदस्यीय टोलीको घोषणा गरेका हुन् टोलीको गोलकिपरमा अञ्जना राणामगर उषा नाथ एन्जिला टुम्बाओ सुब्बा डिफेन्डरमा हिरा कुमारी भुजेल गीता राणा पुनम जर्गा मगर अमृता जैसी कविता धिमाल पूजा राणा मनमाय लिम्बु मिडफिल्डमा अनिता बस्नेत मञ्जली कुमारी योजन शर्मिला थापा सरू लिम्बु रेणुका नगरकोटी र अनिता केसी छन् यस्तै फरवर्डमा रेखा पौडेल कप्तान निरू थापा सावित्रा भण्डारी रहेका छन् लामो समय प्रशिक्षण गरेकाले च्याम्पियनसिपमा नेपालको प्रदर्शन गौरव गर्न लायक रहने प्रशिक्षक खड्काले बताए आगामी अठाइस गते हुने साफ च्याम्पियनसिपको उद्घाटन खेलमा आयोजक नेपालले भुटानसँग प्रतिस्पर्धा गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ प्रतियोगिता विराटनगरको शहीद रङ्गशालामा हुनेछ हिरो गल्डकपमा सहभागी भएका अनु लामा विमला चौधरी सुनिता चौधरीले टोलीमा स्थान बनाउन सकेनन् साफको तयारीमा रहेको नेपाली टोली अहिले विराटनगरमा प्रशिक्षणमा व्यस्त छ मगमग झापा मग गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज लाले रूपन्देही एघार र क्यामरुङको दाउफिन्स फुटबल टोली बीच प्रतिस्पर्धा हुँदैछ दुई टोलीबीचको प्रतिस्पर्धा बिर्ता मोडस्थित डोमालाल रङ्गशालामा केही बेरमा सुरु हुनेछ लिग विजेता सिग्नेचर मनाङ मर्स्याङ्तीले अन्तिम समयमा प्रतियोगिताबाट हात झिकेपछि आयोजकले दाउफिन्सलाई मौका दिएको हो आजको विजेताले सेमी फाइनलमा त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ आर्मीले एपिएफलाई तिन सुनाले हराउँदै गोल्ड कपको अन्तिम चारमा स्थान बनाएको हो हिजो भएको खेलमा नेपाल पुलिस क्लबलाई ट्राई बेकरमा हराउँदै थ्री स्टार सेमी फाइनलमा प्रवेश गरेको छ थ्री स्टारले सेमिफाइनलमा आयोजक झापा एघारको सामना गर्नेछ नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले कुवेत, टोली कुवेत र मलेसियासँग मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ राष्ट्रिय टोलीले कुवेतसँग आगामी चैत सात र मलेसियासँग बाह्र गते मैत्रीपूर्ण खेल खेल्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ नेपालले कुवेतसँग पाँचौँ र मलेसियासँग सातौँ पटक मैत्रीपूर्ण खेल खेल्न लागेको हो नेपालले दुवै खेल उनीहरूको घरेलु मैदानमा खेल्नेछ राष्ट्रिय टोलीका नवनियुक्त प्रशिक्षक जोहान कालिनले प्रतियोगिताका लागि केही दिन खेलाडी छनौट गर्ने बताएका छन् आफ्नो लागि पनि यो अवसर भएको भएकाले यो खेल महत्त्वपूर्ण हुने उनले बताए नेपाली उन्नाइस वर्ष मुनिका खेलाडीहरू एएफसी छनौटको तयारीमा रहेकाले पनि राष्ट्रिय टोलीमा नयाँ अनुहारले स्थान बनाउन सक्ने प्रशिक्षक कालिङले बताए प्रतियोगिताका लागि टोलीले आजबाट प्रशिक्षण समेत सुरु गरेको छ नै सहित कान्तिपुर डायरीको यो सकिन्छ साथी सुरज र म अनिल नमस्कार चना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर